नमस्कार सबैजनालाई। आज म फ्लुइड मेकानिक्सको इम्पोर्टेन्ट डेरिभेसन चाहिँ सिकाउन गइरहेको छु। यो फ्लुइड मेकानिक्सको म इम्पोर्टेन्ट डेरिभेसन यो चाहिँ धेरै नै छ इम्पोर्टेन्ट डेरिभेसन, र यो डेरिभेसन हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको ब्याचलर इन सिभिल इन्जिनियरिङको 2017मा सोधेको क्वेसन हो। त्यो पनि हाम्रो 4 मार्कमा सोधेको क्वेसन हो। र क्वेसनमा के भनेको छ भने डिराइभ एन एक्सप्रेसन टु फाइन्ड द प्रेसर इन्टेन्सिटी इनसाइड द सोप बबल। होइन, एउटा सोप बबलमा प्रेसर इन्टेन्सिटी हाम्रो कति हुन्छ त्यो चाहिँ हाम्रो निकाल्न भनेको छ। होइन, त यसमा हाम्रो के बुझ्नु पर्यो भने एउटा सोप बबलभित्र हाम्रो के हुन्छ, दुईटा सर्फेस हुन्छ। यो एउटा सोप बबल हो, होइन, यो एउटा सोप बबल हो र यसमा दुईटा सर्फेस हुन्छ। एउटा यो इन्टर्नल सर्फेस, एउटा एक्सटर्नल सर्फेस। होइन, एक्सटर्नल र इन्टर्नल सर्फेस हाम्रो चाहिँ हुन्छ। त अब यसको हामीहरूले फ्री बडी डायग्राम ड्र गर्नुपर्ने हुन्छ। फ्री बडी डायग्राम, फ्री बडी डायग्राम यो त यस्तो छ। यसलाई अब फ्री बडी डायग्राममा ड्र गर्नुपर्छ। फ्री बडी डायग्राम यसरी हामी ड्र गर्छौँ। यसरी हामी फ्री बडी डायग्राम ड्र गर्छौँ। दुईटा सर्फेस, यो हाम्रो सर्कुलर छ। होइन, त हाम्रो के हुन्छ भने एउटा यसको पोइन्ट चुज गर्छौँ र यो पोइन्टमा हाम्रो पी प्रेसर चाहिँ एक्ट भइरहेको छ त्यो एज्युम गर्छौँ। यो पोइन्टमा हाम्रो यो इनर सर्फेसमा जुन छ हाम्रो पी प्रेसर एक्ट हुन्छ त्यो एज्युम गर्छौँ। र यो बाहिरको सर्फेसमा चाहिँ के हुन्छ भने हाम्रो एउटा सर्फेस टेन्सन एक्ट हुन्छ त्यो हामीले एज्युम गर्छौँ। सर्फेस टेन्सन सिग्मा एज्युम गर्छौँ। होइन, त के लेख्छौँ भने let us consider P be the pressure, P भनेको एउटा प्रेसर हो which act inside the soap bubble। सोप बबल भित्र चाहिँ प्रेसर एक्ट हुन्छ। पी भनेको यस्तो प्रेसर हो जुन सोप बबलको भित्र चाहिँ एक्ट हुन्छ, यहाँ भित्र चाहिँ एक्ट भइरहेको छ। र सिग्मा भनेको के हो त, हाम्रो सर्फेस टेन्सन हो। सिग्मा बी द सर्फेस टेन्सन which act at outside of the bubble, outside of soap bubble। सोप बबल अब हाम्रो यो यसमा हाम्रो इक्विलिब्रियम कन्डिसनमा के हुन्छ भने यो सोप बबल भित्र जति फोर्स लाग्छ त्यति नै फोर्स हाम्रो चाहिँ सोप बबल बाहिर लाग्छ। मिन्स इनसाइड फोर्स भित्र सोप बबल भित्र जति फोर्स लाग्छ र सोप बबल बाहिर जति फोर्स लाग्छ त्यो फोर्स चाहिँ हाम्रो इक्वल हुन्छ इक्विलिब्रियम कन्डिसनमा। सबभन्दा पहिला हामी इनसाइड फोर्स हामीले निकाल्नुपर्छ। त फोर्स ड्यू टु प्रेसर पी। होइन, त हामीलाई के थाहा छ भने प्रेसर इक्वल टु फोर्स बाई एरिया हुन्छ। होइन, प्रेसर इक्वल टु के हुन्छ त फोर्स बाई एरिया हुन्छ। प्रेसर इक्वल टु फोर्स बाई एरिया हाम्रो हुन्छ। र यो सोप बबलको हाम्रो डायमिटरलाई हामी के एज्युम गर्छौँ, लेट अस कन्सिडर
डिबी डायमिटर अफ बबल, डायमिटर अफ बबल हामी एज्युम गर्छौँ। त प्रेसर इक्वल टु फोर्स बाई एरिया हुन्छ, फोर्स इज इक्वल टु के हुन्छ प्रेसर इन्टु एरिया हुन्छ होइन। फोर्स इक्वल टु के हुन्छ प्रेसर इन्टु एरिया। त अब हाम्रो सोप बबल के हो त सर्कुलर छ, त सर्कुलरको एरिया हाम्रो के हुन्छ पाई डी स्क्वायर बाई 4 हुन्छ होइन। सर्कलको एरिया हाम्रो पाई डी स्क्वायर बाई 4 हुन्छ। त फोर्स इज इक्वल टु हाम्रो के थियो, फोर्स इज इक्वल टु प्रेसर इन्टु एरिया, यो चाहिँ हाम्रो इन्टरनल फोर्स हो। प्रेसर इन्टु एरिया अब कति हुन्छ सर्कुलरको लागि पाई डी स्क्वायर बाई 4, डायमिटर हाम्रो डी छ त्यसैले एरिया चाहिँ पाई डी स्क्वायर बाई 4 हुन्छ। यो चाहिँ हाम्रो फोर्स ड्यु टु प्रेसर अथवा यसलाई इन्टरनल फोर्स पनि भन्न मिल्छ। इन्टरनल फोर्स एफआई इज इक्वल टु हाम्रो पी इन्टु पाई डी स्क्वायर बाई 4। अब एक्सटर्नल जुन हाम्रो छ यहाँ फिगरमा हेर्न सक्छौँ, फिगरमा के छ एक्सटर्नलतिर हाम्रो के भइरहेछ सर्फेस टेन्सन लागिरहेछ। त सर्फेस टेन्सनको कारणले गर्दा पनि त हाम्रो फोर्स लाग्छ, सर्फेस टेन्सनको कारणले गर्दा पनि हामीले फोर्स लाग्छ होइन। सर्फेस टेन्सनको कारणले पनि हाम्रो फोर्स लाग्छ होइन। त फोर्स ड्यु टु सर्फेस टेन्सन हामीले निकाल्नुपर्छ। फोर्स ड्यु टु सर्फेस टेन्सन कति हुन्छ, पहिला सर्फेस टेन्सन भनेको के हो त फोर्स पर युनिट लेन्थलाई हामीले सर्फेस टेन्सन भन्छौँ। यस्तो किसिमको फोर्स जुन नर्मल्ली एक्ट हुन्छ हाम्रो कुनै सर्फेसमा अफ सर्टेन लेन्थ, त्यसलाई हामीले सर्फेस टेन्सन भन्छौँ। सर्फेस टेन्सन इज इक्वल टु हाम्रो के हुन्छ भने फोर्स पर युनिट लेन्थ हुन्छ होइन। मिनिङ टु से द्याट फोर्स बाई लेन्थ हुन्छ सर्फेस टेन्सन। त सर्फेस टेन्सनलाई सिग्माले डिनोट गर्छौँ। यो फोर्सलाई हामीले आउटर फोर्स मान्दियौँ र लेन्थलाई एल मान्दियौँ। त आउटर फोर्स इक्वल टु हाम्रो के हुन्छ सर्फेस टेन्सन इन्टु लेन्थ होइन, यो चाहिँ हाम्रो हुन्छ। त अब लेन्थ भनेको हामीले के बुझ्नुपर्छ, यो सोप बबलको जुन छ सोप बबलको जुन लेन्थ हुन्छ यो यसको सर्कमफ्रेन्सको इक्वल हुन्छ होइन। किनभने यो सर्कलमा हाम्रो लेन्थ निकाल्नुको लागि सर्कमफ्रेन्सको त्यो लिनुपर्छ। लेन्थ इक्वल टु सर्कमफ्रेन्स अफ सर्कल हुन्छ। त सर्कमफ्रेन्स अफ सर्कल भनेको 2 पाई आर हुन्छ, त्यो त हामीले 19 मै पढेको छौँ। त अब हामीलाई के थाहा छ भने आउटर फोर्स इज इक्वल टु सिग्मा इन्टु यल होइन, अथवा मैले यसलाई लेन्थलाई अब सर्कमफ्रेन्स अफ सर्कल भन्न मिल्छ। सर्कमफ्रेन्स अफ सर्कल हुन्छ होइन। त एफ नट इज इक्वल टु सर्कमफ्रेन्स अफ सर्कल के हुन्छ हाम्रो 2 पाई आर हुन्छ सिग्मा इन्टु 2 पाई आर, त 2r इन्टु पाई होइन। त डायमिटर भनेको के हुन्छ 2r हुन्छ। त 2r को ठाउँमा डी लेख्न पाइयो त पाए। अब हामीहरूले दुईटा सर्फेस लिइरहेको छौँ नि यहाँ होइन। यहाँ हेरौँ यो सर्फेस टेन्सन हाम्रो कतिवटा सर्फेसमा एक्ट भइरहेको छ। एउटा सर्फेस यो भयो,
यो एउटा सर्फेस भयो र यो अर्को सर्फेस, एउटा सर्फेस यो भयो र एउटा सर्फेस यो भयो। यो दुईटा सर्फेसमा हाम्रो सर्फेस टेन्सन एक्ट भइरहेको छ। त्यसैले यहाँ हामीहरूले के गर्नुपर्छ भने यहाँ हामीहरूले के गर्नुपर्छ, 2 ले मल्टिप्लाई गर्नुपर्छ हैन। त एफ नट इक्वल टु यो हाम्रो कति भइहाल्छ, 2 सिग्मा इन्टु डी पाई हुन्छ। यति हाम्रो भइहाल्छ, 2 सिग्मा इन्टु डी पाई भइहाल्छ। अब हाम्रो इक्विलिब्रियम कन्डिसनमा इक्विलिब्रियम कन्डिसन अब बुझ्नु पर्यो। एट इक्विलिब्रियम कन्डिसनमा के हुन्छ, फोर्स ड्यू टु प्रेसर इज इक्वल टु फोर्स ड्यू टु सर्फेस टेन्सन। फोर्स ड्यू टु प्रेसर हाम्रो कति हुन्छ, कति आएको छ फोर्स ड्यू टु प्रेसर, अथवा इन्टरनल फोर्स पनि भन्न मिल्छ, P इन्टु पाई डी स्क्वायर बाई 4 हैन। फोर्स ड्यू टु प्रेसर हाम्रो P इन्टु पाई डी स्क्वायर बाई 4 इज इक्वल टु हाम्रो फोर्स ड्यू टु सर्फेस टेन्सन कति आएको छ, 2 सिग्मा इन्टु डी पाई, यो आयो हैन। त अब हामी पाई र पाई क्यान्सल गर्छौँ अनि P इज इक्वल टु कति भइहाल्छ, 2 सिग्मा डी इन्टु 4 बाई डी स्क्वायर हुन्छ हैन। यति हुने भयो। P इज इक्वल टु 8 सिग्मा डी बाई डी स्क्वायर। P इज इक्वल टु 8 सिग्मा बाई डी हुन्छ। यो र यो क्यान्सल भएर डी आउँछ। त अब यही हाम्रो P भनेकै के हो त, इन्टरनल P भनेको हाम्रो प्रेसर इनसाइड द सोप बबल। त यो भनेको 8 सिग्मा बाई डी हुन्छ। यही चाहिँ हामीहरूलाई निकाल्न भनेको छ, प्रेसर इक्वल टु 8 सिग्मा बाई डी। त यता हामी लेख्छौँ, यता हामी के लेख्छौँ भने देयरफोर प्रेसर इनसाइड सोप बबल P इज इक्वल टु 8 सिग्मा बाई डी हैन। अब यो न्युमेरिकलमा काम लाग्छ यो फर्मुलाहरू। त अब हामी यहाँबाट के हेर्दैछौँ भने जब डायमिटर बढ्दै जान्छ सोप बबलको, त प्रेसर के हुन्छ, घट्दै जान्छ। सर्फेस टेन्सन बढ्यो भने के हुन्छ, प्रेसर बढ्छ, किनभने सर्फेस टेन्सन योसँग डाइरेक्टली प्रोपोर्सनल छ। त सर्फेस टेन्सन इन्क्रिज भयो भने प्रेसर पनि इन्क्रिज हुन्छ, डायमिटर इन्क्रिज भयो भने प्रेसर डिक्रिज हुन्छ, किनभने प्रेसर डायमिटरसँग इन्भर्सली प्रोपोर्सनल छ। हस् त साथीहरू, यो भिडियोमा यति मैले सिकाएको छु। अब नेक्स्ट भिडियोमा अर्को टाइपको सिकाउँछु। तबसम्मलाई गुड बाई, टेक केयर।